希望很冷的这个希望啊Hello everyone, welcome to my new vlog. I am going to show you the new video. I am going to show you the video. I am going to show you the video. I am going to show you the cost of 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 छिमेकी हरले आफैले चाहिँ लिएर गर्दिने भएको ओसारदिने भएको छ अब म चाहिँ अब म पनि डोको लिएर हिँडेको छु हेर्छु पनि कति छ दाउरा अनि म चाहिँ गएर फर्किँदा एक डोको लिएर आउँछु मम्मीहरू पनि झर्नु भएको छ बहिनीहरू पनि झर्नु भएको छ म त्यहाँ पुग्छु है त गाइस मते दाउरा काटेको ठाउँमा आइ सकेको छु अनि एउटा एक बोटे यहाँ ढालेको छ यो चाहिँ सामुदायिक वन पर्छ सामुदायिक वनलाई हामी गोडा कार्यालयले यो गोडा कार्यालयले स्थानीय सरकारकै स्वामित्वमा पर्छ अनि यहाँ एक बोट अनि त्यहाँ एक बोट दुई ठाउँ काटेको छ अनि हामी चाहिँ आमा बुहारी बहिनी अनि हामी तयारी गरिसक्नु भयो मैले चाहिँ भारी हालिनँ हातमा खोटो लाग्छ त्यही भएर भारी हालिनँ हालिदिने भएको छ मम्मीले अनि हामी बोकेर जान्छौँ अब म ठुलो भारी बोक्छु मम्मीले सानो बोक्छ बोक्नुहुन्छ गाउँमा चाहिँ यसरी बोक्नुपर्छ दाउरा डोकोमा यो ट्र्याक्टर नआउने ठाउँमा हामीले ढालेको नि त हामी बारी छौँ यतातिर हाम्रो यहाँदेखि मास्तिर सिमाना हाम्रो बारी यो बाँसा सबै व्यक्तिगत पर्छ अब चाहिँ हामी डोको बोक्छौँ है त आज गो टाउरे आमा होइन ल चेलमा कहिले घसेट्नु पर्छ नि कहिले घसेट्नु पर्ने अझै यो थप्नु पर्छ होला पुग्छ कहिले ल हामी चाहिँ अब हिँड्नु बहिनीलाई नि पछाडि अगाडि आएँ मस्त एक्सर्साइज भयो मैले तिन चार दिन बमनी वाक नगरेको खोकी लगाएर खोकी हिजोबाट नि ठिक भएछ प्राथमिक उपचारबाट अब दाउरा म घोप्टाउँछु गाइस आमा पनि आइपुग्नु भयो बुहारी पनि आइपुग्नु भयो कति गते छ गते होइन यो सुन्तलाको बोटमा एउटा यस्तो शिला भेट्ने मान्छे चाहिँ लकी हो कि एकदमै गुली हुन्छ यो एकदम खारिएको हुन्छ अनि कहिले बुहारीले भेटाए मेरो चाहिँ खोकी छ सात दिन भयो अनि म राति दुई बजीसम्म खोक्थेँ कि औषधि खाएर पनि केही भएको थिएन अनि हिजो चाहिँ प्राथमिक औषधि उपचार गरेको यहाँ छ्यामाहरूले मम्मीहरूले भनेर अनि त्यसले चाहिँ बल्ल ठिक भएको छ अहिले म दिउँसो खोक्छु बरु ठिक छ राति चाहिँ मजाले हिजो मस्त सुत्न पाएँ अब चाहिँ अब त्यो प्राथमिक उपचारले चाहिँ एकदम राम्रो गर्यो अनि भरे पनि रेगुलर दिन्छु भरे भोलि दिन्छु त्यसपछि बस क्लियर हुन्छ अनि अहिले चाहिँ सुहाँसुहाँ हुँदा चाहिँ खोकी लागेको छ अरू बेला खा लागेको छैन ल हाग सुनसिरी निवास हामी दोस्रो राउन्ड पनि आएको छौँ दाउरा बोक्नलाई मेरो चाहिँ यहाँ भारी तयार छ अनि कोकुलाई भारी गरिदिए भावै पनि भारी खाउँदै हुनुहुन्छ Bye-bye.
Koko 70 वर्ष त पुग्नु भएको छैन तर पनि म मेरो फलमा र म जान्छ अनि हामी सँगसँगै आउनु भएको छ दाउरा बोकेर सक्नुहुन्छ उहाँको उमेर र जागर बुढो भए पनि मन बुढो भएको छैन सामाजिक काममा चाहिँ त्यो धर्मले म गद्दति भाइलाई चाहिँ ल्याछु अ सामाजिक काममा चाहिँ सबै जना मरि मेट्नु हुन्छ के अ मरि मेट्छ न यसरी त्यो डुहुन भुइसी बेचेर त्यो उमा यसो नाचेको छ म नाचेको छैन है अ कोको हो नि हस हस डुहुन भुइसी ल कोको कोको स्याबास धन्यवाद प्यान लगाएर म नाच्ने मान्छे धन्यवाद कोको ल माछाको मिना होइन अनेक भारी तासेजी ल थोरैले नै लगाइदिएको कुकुरलाई तर म हेजेँ कुकुर ल आज पनि पञ्जीकरण वडा कार्यालय झर्दैछ हामी आज हामी पशुपति सर पनि हुनुहुन्छ पशुपति आफ्नै हजुरले यहाँ भनिदिनु त मेरो च्यानलमा स्वागत छ तपाईँलाई नाम अनि तपाईँको पद भनिदिनु हस् धन्यवाद म चाहिँ पशुपति चौधरी यहाँ बलम्द स्वास्थ्य चौकीमा एचएममा कार्यरत अहिले चाहिँ हामी आफ्नो अफिसतिर लागेका छौँ हामीले दस धेरै भनेको 10 मिनट लाग्छ अनि तराई घर चाहिँ भनिदिनु र मेरो घर चाहिँ सप्तरी कञ्चनपुर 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 हामी बाटो बाटो झर्मै छ सजिलो हुन्छ ल हामी अब तल पुगेपछि भेट्छौँ आज चाहिँ हाम्रो साइनोले चाहिँ हामी घरकै मान्छे बाजे अनि हाम्रो चाहिँ गुरु उहाँ शिक्षण पेसामा भूतपूर्व प्र हुनुहुन्छ अहिले चाहिँ उहाँ निवृत्ति भरणमा आइसक्नु भएको छ अनि आज ठ्याक्कै भेट भयो वडाकारले उहाँ पनि वडाकारले आउनु भएको छ म पनि वडाकारले आएको थिएँ अनि बाजेसँग थोरै कुरा एक मिनट जति हजुर बाजे कति वर्ष सेवा गर्नुभयो मैले मेरो चाहिँ जम 35 हो तर 34 मात्रै ठहरियो ठहरियो हजुर ठहरियो अब 2030 साल चाहिँदेखि देखि 65 साल साउनसम्म गरेँ असार साउन भनौँ न आर्थिक वर्षसम्म साउन अनि प्र हुनुभएको चाहिँ प्र भएको त म 38 सालदेखि प्र भएँ 51 चलाएँ मावि 10 बनाएँ बनाउनु प्रावि मात्रै थियो मलाउँदाखेरि नि मावि मैले नि दुःख गरेर चन्दा उठाएर कता नाचेर गाएर विभिन्न गरेर मास्टरहरू ल्याएर यसो गरियो त्यो निमाविबाट माविमा जाने बनाउने क्रममा त्यसको दुःख अनि उहाँको व्यक्तिगत वैचारिक त्यस पछाडि शारीरिक अनि भौतिक सबै कुराको ठुलो लामो कहानी छ लगभग 1 घन्टा बस्दा पनि सकिँदैन त्यो चाहिँ कुनै बेला हामी पछि बसौँ होला अहिले चाहिँ बाजेसँग भेटेर यति चाहिँ मैले सोधेँ अनि उहाँ अहिले चाहिँ निवृत्ति भवनमा आउनु निस्किनु भएको छ अनि अहिले उहाँ पनि स्वास्थ्यको हिसाबले स्वस्थ हुनुहुन्छ हेल्दी हुनुहुन्छ अनि अहिले आज वडा कार्यालय भेट भएर थोरै कुरा बाजेसँग उभी नै कुरा गरेको छु हस् बाजे धन्यवाद अनि हाम्रो प्रदीप जोशी सन्तोष कस्तो थियो अरे सन्तोष धेरै चक्चकी थियो कि पहिला खोला खेलमा चप्पलै हराउने डुलेको टुले गर्ने नआउने उसको पाउने पछाडि गएर लाटी दिने होइन सन्तोष त दुलिन्छस् लरक लरक भन्ने लाटी घुसी दिने चुप लाग्ने अनि उसको आमाले रातभरि खोजी हिँड्ने त्यस्तो थियो सन्तोष अहिले त प्रदीप जोशी भएर प्रदीप जोशी अहिले त कहाँ पुगिसकेको छ नि पहिला प्रदीप भाइ प्रदीप जोशी भाइको ब्लग त सबैले हेर्नुहुन्छ है अनि हामी छिमेकी बसेको अनि भान्जीले सन्तोषले मलाई चिन्दैन हामी त चिन्दैन हामी संस्कार ल प्रदीप भाइ टिका आन्टी भनेर बोलाउने व्यक्ति मान्छे अहिले यस्तो हुनुभयो है यस्तो भइसकेछ म हेर्छु कि त्यसको धेरै हेर्छु तर अनि ल म मिटअप भएको बेलामा के अरे म कुरा गर्छु अनि भाइले चाहिँ भाइ साइकलको साइकल त्यो भेले साइकलदेखिको अनि सबै टिका आन्टीले सब थाहा छ है ल सचिवज्यू पनि आउनुभयो स्वागत छ मेरो च्यानलमा सचिवज्यूलाई हामी अनि आज मेरो पञ्जीकरण काम चाहिँ मजाले सजिलो भएको छ अनि अस्ति चाहिँ एकदमै तनाव भएर अनि ल मैले दायाँ बायाँ के अरे ल्याप्चे नै हानिसकेँ यो चाहिँ अनि यो डिएनएले पनि कहीँ लाँदैन मानिन्छ नेपाल सरकारको यो पञ्जीकरण शाखाले अब यो पुरै मान्यता दिएर मेरो काम भयो अब म निस्किन्छु मेरो अर्को काम पनि त्यो पनि अब उहाँले राम्रै सल्लाह दिनुभयो त्यो चाहिँ ट्याक्कै अब फोटो लिएर आएपछि झन् छिमेकीको काम थियो ल आइतबार चाहिँ बिदा छ सोमबार मात्रै भनिदिनु ए हुन्छ हस् ल अब म चाहिँ फर्किन्छु अब घरमा घर कागती टिप्नु छ पुरै टास्क त बुढाको त खराब कता छ नि